멋있는 사람을 뛰고 뛰고 걸리고 어머 게임 넘버는 이제 옛날 27 गेम्सको इबा बाबा भाइ 27 भएको छ हाम्रो बुटोल गाजीको दीपक 28 हाम्रो पोखराको टिम हैन यो पोखराको टिम 27 एकदम रोचक र सँगसँगै रमाइलो गेम भइरहेको छ एउटा गुटीलाई खेलाइरहेछन् मुट्टी खुलेगा सर बेस खेलिरहेको छ पातलो की छ न खेल्छ त्यो थर्मो देशमा सक्छ केमा पिसा खेल्छ एकदम ठुलो मिस्टेक
जोले गेम हाने त्यसको फिनिस छ गोटी दुइटैको गेम छ यो कट भयो भने सेतोको गेम हुने चान्स पोखराको विन विजेता हुने चान्स अब स्टाइगर चेन्ज काजुको हातमा काजुको गेम जित्ने चान्स अति नै राम्रो सट काजु बुटवल ल लास्ट गोटी अलि अप्ठ्यारो रहेको छ गुड सट ल यसैका साथ बुटवलले जितेको छ पोखराको टिमलाई तिनै कम्पिटिसन भएको गेम थियो।